एकदमै निराधार आरोप हो, यसकारण कि सुरुको दिनदेखि कम्युनिस्ट पार्टी एउटै छँदाखेरि नेकपा रहँदाखेरि जुन किसिमले उहाँले व्यवस्थापन गर्न सक्नुभएन, प्रधानमन्त्रीले उहाँको अहंकार र सबैलाई पेल्ने प्रवृत्तिको कारण पार्टी फुटको संहारमा पुगिसक्दाखेरि पनि हामीले संयमित भयौँ र उहाँले प्रतिनिधि सभा विघटन गरिसके पछाडिको राजनीतिक परिस्थितिमा पनि पटक पटक हामीलाई अविश्वासको प्रस्ताव अगाडि बढाउने के गर्ने प्रस्तावहरू आम रूपमा पनि आए। काङ्ग्रेसले अगाडि बढ्नु पर्यो, काङ्ग्रेसको निर्णय गरेन, त्यो निर्णय नगरेका कारणले निकास भएन भनेर हामी आलोचना टिप्पणी खपेर बस्यौँ, तर अर्काको पार्टीमा प्रवेश गरेनौँ। यो बिउ हामीले लगाएको होइन, प्रधानमन्त्रीले संसदमा प्रतिनिधि सभाको पुनस्थापन भइसकेपछि अदालतको फैसला पछाडि र त्यस पछाडि अर्को फैसला नेकपा पछिल्लो रूपमा जसरी रहेको थियो त्यो होइन कि पुरानै माओवादी केन्द्र र एमालेका रूपमा फेरि पुनस्थापित भइसकेपछि उहाँहरूले आपसी एकता त गर्नुभएन तर प्रधानमन्त्रीले के गर्न थाल्नु भन्दाखेरि नेकपा माओवादी केन्द्रका नेताहरूलाई अहिले त्यो पार्टीबाट अलग गर्ने, अहिले आफ्नो पार्टीमा प्रवेश गराउने, अहिले केन्द्रीय जिम्मेवारीमा महत्त्वपूर्ण जिम्मेवारीमा राख्ने काम गर्नु हो। उहाँहरूले एक वचन पनि भन्नु भएन कि अर्को पार्टीको समर्थन र प्रस्तावमा जनताको मत पाएर चुनाव जित्ने नेताहरूले स्वाभाविक रूपमा त्यो पदबाट राजीनामा गरेर नयाँ तरिकाले राजनीति सोध्नुपर्छ भनेर। त्यसैले मैले त उहाँहरू चाहिँ पटक पटक भने प्रधानमन्त्रीका नजिकका मानिसहरूलाई भने कि तपाईँहरूले बरु कमसेकम बिहान पार्टीबाट राजीनामा दिने अनि पार्टीको प्रस्तावमा जितेको जनताको मतबाट जितेको पदबाट राजीनामा दिने, दिउँसो एमालेमा प्रवेश गर्ने अनि साँझ एमालेको जिम्मेवारी लिएको भए पनि कमसेकम लज्जा त छुपिने थियो नि, त्यो लास शर्म पचाएर राजनीति गर्नु भने उहाँहरूले त्यो राजनीति सुरु गर्नु, त्यो राजनीतिको परिणाम मुलुकले बेहोरिरहेछ। काङ्ग्रेस त्यसैले अरू कसैको पनि झगडामा परेको छैन, हामीले कसैलाई उत्प्रेरित गराएको छैन, उहाँहरू आपसका कठिनाइहरू निकै चुलिएर चर्किएर जाँदाखेरि पनि हामीलाई पटक पटक भन्नुहुँदाखेरि पनि परिस्थिति त्यहाँसम्म नपुग्दासम्म दोस्रो पटक प्रधानमन्त्रीले संसदलाई विघटन गर्ने प्रतिनिधि सभालाई विघटन गर्ने प्रपञ्च नगर्दासम्म हामीहरूले उहाँहरूले समर्थन छ भन्दा भन्दै पनि आफू चुप लगाएर बस्यौँ, बरु त्यसका लागि हामी आलोचित भयौँ, त्यो आलोचना सयौँ। त्यसैले अहिले चाहिँ देशको जनताको बृहत्तर स्वार्थ र हितका लागि हामीहरूले उहाँहरूसँग साथ लिएर विकल्प प्रस्तुत गर्न आवश्यक थियो, त्यो विकल्प प्रस्तुत गऱ्यौँ।